सबैजनाले अब त्यो उयो त गरिसक्नु भयो होला, क्लाइम्ब गर्ने त हिँडी हिँडो भयो मजाले होइन, बुझ्नु भयो पनि होला आशा छ। अनि अब हाम्रो काम भनेको चाहिँ तपाईँको, हाम्रो अब मैले राउटर जोडेर चाहिँ त्यहाँ राउटरमा वायर जोडिसके पछाडि तपाईँको डिजिकमको यहाँनिर एउटा आएको छ नि, यो चाहिँ हाम्रो अहिलेको डिजिकमको नयाँ ओपन छ है। यो हाम्रो यसरी आउँछ अर्को राउटरकै वायरलेस हो है, वायरलेस नाम एसएसआइडी भन्छ यसलाई। अनि यसलाई चाहिँ हामीले कनेक्ट गर्ने होइन नयाँलाई डिजिकमको, तपाईँको राउटरको नाम आउँछ त्यहाँनिर जुन राउटर राख्नु भएको छ त्यो। अनि यसलाई चाहिँ हामीले कनेक्ट गरिसके पछाडि यो वाइफाई चाहिँ ओपन हुन्छ है, यसमा पासवर्ड प्रोटेक्ट केही हुँदैन, अथेन्टिकेसनहरू। तपाईँले ब्राउजर खोल्ने अनि आफ्नो राउटरको आइपी एड्रेस चाहिँ के छ त भनेर हेर्नको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि विन्डोज आर थिच्नुहोस् होइन, अनि त्यहाँनिर ncpa.cpl टाइप गर्नुहोस्, अथवा तपाईँले राउटरको पछाडि पनि हेर्न सक्नुहुन्छ। राउटरको पछाडि चाहिँ कतिपय उयसमा राउटरहरूमा मिल्दैन, त्यही भएर तपाईँले विन्डोज आर थिचेर चाहिँ रनमा तपाईँले ncpa.cpl गर्नुहुन्छ, तपाईँको यो तपाईँको नेटवर्क कनेक्सनको प्यानल आउँछ। अनि यहाँ तपाईँको वाइफाईको अप्सनमा गएर चाहिँ डिजिकममा, डिजिकमको स्ट्याटसमा, डिजिकममा राइट क्लिक गरेर स्ट्याटसमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईँको डिटेल्समा क्लिक गर्दाखेरि यहाँ तपाईँको गेटवे आउँछ, IPv6 IPv4 गेटवे। डिफल्ट गेटवे चाहिँ के हो त भन्दाखेरि हाम्रो राउटरमा चाहिँ 1.1 छ, तपाईँको यहाँनिर चाहिँ कति चेन्ज भएको छ त हेर्नु त, 192.168.0.1। यसलाई चाहिँ तपाईँले अब हाम्रो ब्राउजरमा चाहिँ तपाईँले कपी पेस्ट हाल्नुपर्छ होइन, अथवा कपी पेस्ट हालेर 192.168.0.0.1 थिचेपछि चाहिँ तपाईँको यो गेटवेमा तपाईँको राउटर लगइनको आइडी पासवर्ड माग्छ। अब सबैको डिफल्टमा चाहिँ तपाईँको एडमिन हुन्छ होइन, तर तपाईँहरूले चाहिँ त्यो राउटरको पछाडि हेर्न सक्नुहुन्छ एडमिन छ कि के छ भनेर, कसैको युजर एडमिन हुन्छ होइन, सबैले आफ्नो हुन्छ, तर प्राय जस्तो चाहिँ डिफल्ट आइडी पासवर्ड, युजर नेम र पासवर्ड भनेको चाहिँ तपाईँको एडमिन हुन्छ है। एडिएमआइएन हाल्नुहोस् अनि एडमिन नै हाल्नुहोस् यहाँ पनि, अनि इन्टर गरेपछि तपाईँको राउटरको सेटिङ खुल्छ है। अनि हाम्रो चाहिँ यहाँनिर सबै राउटरमा सुरुमा लगइन गर्दाखेरि चाहिँ तपाईँको क्विक सेटअप भन्ने आउँछ एउटा अप्सन, सबैको अरू तरिकाबाट आउन सक्छ तर अप्सनहरू चाहिँ यही हो तपाईँको। अब जस्तै यस्तो साइडमा पनि आउन सक्छ यसरी होइन, यति भागमा पनि आउन सक्छ, तर प्रोसेस चाहिँ यही हो तपाईँको। यहाँ एउटा डाइनामिक आइपी भन्ने छ, यहाँनिर स्टाटिक आइपी भन्ने छ, यहाँ पिपिपिओई भन्ने छ, अनि यहाँनिर ओदर भन्ने छ, यहाँ म्याक क्लोन होइन, एसएसआइडी 2.4 GHz काम गर्छ है, यो भनेको चाहिँ यसको उयो हो। अनि यहाँनिर एसएसआइडी तपाईँको डिजिकम छ हामीहरूले। अब यहाँनिर चाहिँ तपाईँले डाइनामिक आइपी भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ के कसरी काम गर्छ भन्दाखेरि, तपाईँको यो डाइनामिक आइपी भनेको चाहिँ तपाईँको डिएचसिपी इनेबल गरिसके पछाडि आउने आइपी हो। जस्तै डिएचसिपी भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि, डिएचसिपी भनेको चाहिँ तपाईँको आइएसपीले आफै आइपी कन्फिगर गरेर चाहिँ डिएचसिपी इनेबल गरे पछाडि चाहिँ हाम्रो आइएसपीले आफै आइपी एड्रेस कन्फिगर गरेर चाहिँ हामीहरूलाई म्यानुअल्ली उनीहरूले दिन्छ क्या। जस्तै तपाईँले केही नै गर्नु पर्दैन, डाइनामिक आइपीमा छोडिदिनु भयो भने चाहिँ तपाईँको आइपी एड्रेस, सबनेट मास्क, अनि तपाईँको गेटवे होइन, डिएनएस सबै उनीहरूले नै दिन्छ होइन, उनीहरूले सबै म्यानेज गरेर दिन्छ। अनि स्टाटिक आइपी भनेको ठाउँमा चाहिँ तपाईँले आफै कन्फिगर गर्नुपर्छ। तपाईँको जस्तै 1.1 को रेन्जमा छ भने अब 1.2 राख्नु, जुनमा राखे नै हुन्छ होइन, स्टाटिक आइपी तपाईँले नगर्दा हुन्छ। यसको लागि तपाईँहरूले अहिले नर्मल कन्फिगरेसन मात्रै गर्नुहोस् होइन, तपाईँहरूले एडभान्समा केही गर्नु पर्दैन। तपाईँहरूले 500,000 कमाउनुको लागि तपाईँले डाइनामिक आइपी गर्दै हुन्छ होइन। अनि पिपिपिओई भन्ने छ अर्को, यो भनेको चाहिँ तपाईँको आइएसपीको सर्भर, यो चाहिँ अथेन्टिकेसनमा युज हुन्छ, तपाईँको युजर नेम र पासवर्ड हुन्छ यहाँनिर। यो चाहिँ तपाईँको उनीहरूको आइएसपीमा चाहिँ तपाईँको रेडियस सर्भर बनाएर चाहिँ उनीहरूले युजरलाई अथेन्टिकेट गर्ने एउटा माध्यम हो क्या। पिपिपिओई भनेको तपाईँको रेडियस टेकास भन्ने एउटा सर्भर बनाएर उनीहरूले यहाँनिर चाहिँ दिएको हुन्छ होइन। यहाँनिर तपाईँले युजर नेम र पासवर्ड उनीहरूले बनाएर तपाईँहरूलाई बेचिसके पछाडि तपाईँले युजर नेम र पासवर्ड हानेपछि तपाईँको अथेन्टिकेट हुन्छ, उनीहरूले चाहिँ भेरिफाई गर्छ कि तपाईँहरूले पैसा तिर्नु भएको छ भनेर। अनि यो उधर भन्ने अप्सन तपाईँले, उधर भन्ने त अब केही नै होइन होइन, अब तपाईँले छोड्दाखेरि डाइनामिकमा छोडिदिनुहोस् अनि म्याक क्लोनलाई केही नगर्नुहोस् होइन। अनि एसएसआइडी तपाईँले चेन्ज गर्न मन लाग्यो भने यहाँ जानुहोस् अनि यसलाई ब्याक स्पेस गरिदिएर चाहिँ तपाईँले एउटा एसएसआइडी दिन सक्नुहुन्छ। मेरो चाहिँ पुरानो, मेरो आइएसपीले दिएको राउटरको नेप ह्याक छ होइन, मेरो यो भनेको चाहिँ तपाईँको अहिले पासवर्ड प्रोटेक्टेड भनेको नेप्याक भनेको मेरो मेन राउटरको उयो भयो, एसएसआइडी भयो, यसमा मैले पासवर्ड हालेको छु। यो चाहिँ अहिले डिजिकमको चाहिँ कनेक्टेड ओपन छ है, यो चाहिँ भनेको छ है। अनि तपाईँले चाहिँ एसएसआइडीमा तपाईँले यहाँनिर हानेर चाहिँ एसएसआइडी हानेर तपाईँले जस्तै अल मेरो नेपाल होइन,
SSID मेरो नेपाल दिनुभयो अनि यहाँ नेरी इनेबल गर्दिनुस् सेक्युरिटी भनेको चाहिँ तपाईको पासवर्ड हुन्छ यहाँ नेरी चाहिँ तपाईको अब कुन पासवर्ड प्रोटेक्सन चाहिँ अब तपाईको के राख्ने त भन्ने कुरा हो हैन तपाईको WPS हुन् WPS WPA WPA2 WPA2/PSK भन्ने हुन्छ तीन चार वटा उयोहरु हुन्छ WPS भनेको चाहिँ तपाईको नर्मल्ली ह्याक हुन्छ हैन जस्तो सानो तिनो सफ्टवेयरहरुले पनि ह्याक हुन्छ जस्तै WPS कनेक्ट भन्नेहरुबाट डाइरेक्ट ह्याक हुन सक्छ त्यो भनेको चाहिँ तपाईले अथेन्टिकेसन युज गर्दा अथेन्टिकेसन चुज गर्दा खेरि चाहिँ WPA2 PSK भन्नेमा गर्नु होला अनि यहाँ नेरी इनेबल गरेर छोडदि सकेपछि तपाईले यहाँ पासवर्ड हान्नु होला के भनेर पासवर्ड तपाईले जे हान्न पनि सक्नुहुन्छ मैले एकछिनको लागि अहिले मेरो नेपालै हाने हैन मेरो नेपालै दिन्छु म पासवर्ड अनि यहाँ गएर तपाईले सेभ गर्दिनुस् सक्सेसफुली सेभ भयो अब यति गरिसकेपछि हाम्रो यहाँ नेरी डिस्कनेक्ट हुन्छ इन्टरनेट हैन अब यहाँ जानुस् तपाई यहाँ गएर चाहिँ तपाईले एउटा फेरि हाम्रो चाहिँ अहिले यसलाई रिफ्रेश गर्नुस् यो पेजलाई अब मेरो नेपाल भन्ने यहाँ पासवर्ड प्रोटेक्टेड देखायो नि अब हाम्रो चाहिँ अघि लगाएको पासवर्ड चाहिँ पासवर्डले काम गर्न थाल्यो है अब यसलाई हामीहरुले अब जस्तै मेरो माथिको नेट कनेक्ट भइसक्यो हैन मेरो मेन राउटरको अब फेरि मैले यसलाई मैले अहिले भर्खर नयाँ बनाएको SSID लाई कनेक्ट गर्छु यहाँ नेरी सरी अब मेरो नेपाल भन्नेको आईडी मैले पासवर्ड चाहिँ मेरो नेपालै राखेको छु हैन मैले मेरो नेपाल भनेर पासवर्ड हान्छु यहाँ नेरी अनि यस गर्दिन्छु मेरो वाईफाई कनेक्ट भयो है मेरो नेपालमा अब मैले पासवर्ड जे गर्न नि सक्छु अब यसलाई पासवर्ड हालि सकेपछि चाहिँ हाम्रो यसको काम भइसक्यो है अब यहाँ म यसलाई रिलोड गर्छु यो पेजलाई हैन रिलोड गर्छु यसलाई चाहिँ मैले रिलोड गरिसकेपछि अब हाम्रो यहाँ हाम्रो एडभान्स सेटिङ भन्ने छ अब हामीले यति भइसक्यो तपाईले केही गर्न पर्दैन पैसा कमाउनको लागि काम पुगिसक्यो यतिले तर म अलिकति दुई तीन वटा कुराहरु यहाँ एडभान्स सेटिङको पनि भन्दिन्छु हैन तपाईले अब सक्कि सक यहाँ पासवर्ड प्रोटेक्ट गरिसकेपछि चाहिँ तपाईहरुको काम सक्यो अब आईएसपी मा तपाईहरुले अब क्लाइन्ट सँग पैसा लिएर तपाईहरुले जादा हुन्छ है यति गरिसकेपछि चाहिँ अब यो हाम्रो स्टेटस भन्ने सेटिङको चाहिँ काम के हो भन्दाखेरि अब तपाईले क्लाइन्टलाई पनि बुझाइदिनु पर्ने हुन्छ अलिअलि भनेको यसमा हैन यहाँ हाम्रो वाइनमा चाहिँ तपाईको वाइड एरिया नेटवर्क भन्ने हुन्छ एउटा यसको कनेक्सन टाइप भनेको डायनामिक आईपी अघि हामीले डीएचसीपी इनेबल गरेथे नि सुरुमा हो त्यो हैन अनि यो राउटरको मैक एड्रेस यो हो हैन अनि आईपी एड्रेस सबनेट मास्क यो डिफल्ट गेटवे हैन अनि प्राइमरी डीएनएस सेकेन्डरी डीएनएस यो हाम्रो प्राइमरी डीएनएस भनेको चाहिँ तपाईहरुको आईएसपी को डीएनएस हो हामीहरुले चाहिँ यसलाई चेन्ज पनि गर्न सक्छौं कुनै बेला डीएनएस प्रब्लम अथवा आईएसपी को सर्भरहरु डाउन भएको बेला चाहिँ तपाईहरुले यहाँ नेरी गुगल को अथवा कुनै अरु डीएनएसहरु हालेर चलाउन नि सक्नुहुन्छ हैन अनि तपाईको ल्यान्डमा लोकल एरिया नेटवर्क को आईपी एड्रेस यो छ हैन अनि डीएचसीपी सर्भर इनेबल गरेको छ भनेपछि तपाईहरुले अब यो अरु यहाँ नेरी यो राउटरमा अरु चारटा उभरेको स्विच तपाईको राउटरको चारटा स्विचको काम गर्ने जुन पोर्ट हुन्छ हो त्यसमा चाहिँ तपाईले यहाँ डीएचसीपी इनेबल गर्नु हो भने तपाईले म्यानुअल्ली कम्प्युटरमा जोड्दाखेरि चाहिँ तपाईले म्यानुअल्ली आईपी एड्रेस दिनु पर्दैन यो डीएचसीपी बाटै आफै डाइरेक्ट हुन्छ हैन यसलाई चाहिँ इनेबलै गर्दिनुस् तपाईहरुले अनि यो पनि आफै अब तपाईको सबै आईएसपीले नै दिएको हो के अब वायरलेस भनेको चाहिँ तपाईको के छ त भन्दाखेरि यहाँ नेरी वायरलेसमा वायरलेस स्टेटस भनेको इनेबलै छ अहिले हाम्रो हाइलाइट भइरा छ नि यहाँ मेरो नेपाल हो यो इनेबल छ हैन एसएसआईडी को नाम मेरो नेपाल छ अनि रेडियो मोड एपी भनेको एक्सेस प्वाइन्टमा काम भइरा छ है अहिले एक्सेस प्वाइन्टमा अथेन्टिकेसन टाइप यो अघि मैले भन्या थिए नि WPA/WPA2-PSK भनेको यो भनेको सबैभन्दा सेक्युर प्रोटेक्सन हो के अथेन्टिकेसन तपाईहरुको यो चाहिँ तपाईहरुले WPS राख्नु भने तपाईहरुको एउटा नर्मल एप्लिकेशनहरुबाट पनि ह्याक हुन्छ हैन यो WPS वाला चाहिँ अनि यो भनेको सबभन्दा स्टार्टमा वायरलेस जब इस्टाब्लिश भयो हो त्यतिखेर चाहिँ तपाईहरुको WPS भन्ने अथेन्टिकेसन टाइप चाहिँ इन्ट्रोड्युस भएको थियो क्या वायरलेसको लागि अनि हाम्रो अब च्यानलहरु मिलाउनु पर्यो भने च्यानल हाम्रो 1 मा काम गरिराछ जस्तै तपाईहरुको कहिलेकाही वायरलेसको वायरलेसमा प्रब्लम आउँछ नि जस्तै स्लो चल्ने हो त्यस्तो अब जस्तै तपाईहरुले दुईटा राउटरहरु राख्नु भएको छ एउटै घरमा तीन चार वटा राउटर चलाउनु भएको छ भने तपाईहरुको च्यानलहरु सबै जस्तै तपाईको तीनटा राउटरको च्यानल चाहिँ 1 मा छ भने सेलेक्ट भएको छ भने चाहिँ तपाईहरुको च्यानलले पनि डिस्टर्बेन्सहरु गर्छ हैन इन्टरनेट कनेक्सनलाई
वायरलेस कम्युनिकेशन लाई अनि जस्तै अब 2.4 गिगाहर्ट्ज अनि 5 गिगाहर्ट्ज भन्ने दुईटा उयोहरु हुन्छ हैन अनि 2.4 गिगाहर्ट्ज सबैमा इनेबल 2.4 गिगाहर्ट्ज मा तपाईहरुले 3-4 वटा राउटर एउटै घरमा अथवा अलिकति वरपर वायरलेस कम्युनिकेशन हुने ठाउँमा चाहिँ तपाईहरुले त्यस्तो 2-3 वटा छ भने पनि वायरलेस कम्युनिकेशन मा चाहिँ अलिकति डिस्टर्बेन्सहरु हुन्छ हैन अनि यो वायरलेस को मैक एड्रेस चाहिँ तपाईको यो हो अनि WPS चाहिँ डिसेबल छ यसलाई इनेबल गर्नु भने तपाईको वायरलेस सेक्युरिटी चाहिँ ह्याक हुन्छ है यसमा चाहिँ WPS पिन बाट पिन ले काम गर्छ हैन अनि यो तपाईको नेटवर्क सेटिङ छ हैन हो यनेरी भनेको चाहिँ तपाईको अहिले हामीहरुले वायर्ड रूपमा हामीहरुले जोडेको छौं नि त वायर्ड हामीहरुले जस्तै क्लाइम गरेर जोडिंग अब वायरलेस कम्युनिकेशन अथवा एपी युज गरेर जोडेको थिम भने वायरलेस मा टिक मार्क दिएर चाहिँ हामीहरुले यनेरी अब डायनामिक आईपी अब स्टैटिक आईपी पीपीपीओई भन्ने छ यो पीपीपीओई भनेको रेडियो सर्भरहरु अघि मैले भन्ने नि जुन आईएसपी को हो त्यसको हो हैन यो सबै ठीक छ अनि ल्यान भनेको तपाईको लोकल एरिया नेटवर्क यो ल्यान भनेको चाहिँ तपाईको यो ल्यान को आईपी भनेको चाहिँ तपाईको जस्तै अब जस्तै यहाँ डिजिकम को मैले वान मा एउटा पोर्ट हालेको छु इन्टरनेट त चलो अब कम्प्युटर मा तपाईको ल्यापटप मा त ल वायरलेस कम्युनिकेशन हुन्छ वायरलेस को यो तपाईको वायरलेस ले काम गर्छ ल्यापटप को लागि तर कम्प्युटर मा त वायरलेस हुँदैन कि त हामीले अर्को एउटा उयो ल्याउन लिनु पर्यो के अरे त्यसलाई के भन्छ टीपी लिंक को अथवा केही कुनै उयसको एउटा डंगल ल्याउन पर्यो अनि वायरलेस डंगल अनि हो त ल्याएर चाहिँ तपाईहरुले काम गर्नु पर्यो कम्प्युटर को लागि अनि यो तपाईले वायरलेसली वायर्ड बाट ल्याउन पर्यो भने चाहिँ तपाईको यो आईपी मा काम हुन्छ है सबनेट मास्क यो अनि डीएचसीपी सर्भर इनेबल गरेपछि चाहिँ तपाईहरुले जोड्नेबित्तिकै इन्टरनेट चल्न थाल्छ कम्प्युटर मा पनि अनि अब यस्तो छ हैन अहिले हाम्रो मैले यो जुन मैले डिजिकम को राउटर राखे हो त्यसमा चाहिँ हाम्रो क्लाइन्ट एउटा मात्रै अहिले कनेक्टेड छ मेरो डेस्कटप हैन मेरो ल्यापटप हो त्यो कनेक्टेड छ भनेर देखाएको यहाँ नेर जति जना क्लाइन्टहरु एड हुँदै जानुहुन्छ यहाँ नेर तल देखाउँदै जान्छ 8-10 जना कति जना हैन अनि आईपीटीभी भनेको यो आईपीटीभी को हामीहरुलाई कामै छैन अहिले आईपीटीभी को लागि चाहिँ तपाईहरुले पर्सनली त्यो आईपीटीभी चलाउँछन् भने चाहिँ तपाईहरुले पोर्ट आईएसपी बाट ओपन गर्न लाउनु पर्छ हैन मोड अटोमेटिक छ ब्रिज मोड छ अनि यो तपाईको भिलन उदारले सबै यो आईपीटीभी को लागि भिलन क्रिएट गरेको हुन्छ के आईएसपी ले हो त्यसमा काम हुन्छ सबै अनि एड्रेस रिजर्भेसन भन्ने छ यो तपाईहरुले काम लाग्दैन अपरेसन मोड छ यो पनि काम लाग्दैन हैन राउटर यो ब्रिज र राउटर मोड को हो अनि वायरलेस मा तपाईहरुले गइसकेपछि तपाईहरुले यहाँ नेरी वायरलेस मा चाहिँ पासवर्ड चेन्ज गर्ने ठाउँहरु हो के यो भनेको चाहिँ तपाईले अब वायरलेस स्टेटस इनेबल गर्नु भएको छ अनि इनेबलै छ नि त हाम्रो यहाँ नेरी कनेक्ट भइराछ हैन हाम्रो नेट अनि म्याक एड्रेस भनेको यो भइहालो रेडियो अब एक्सेस प्वाइन्ट अब रेडियो मोड एक्सेस प्वाइन्ट मा छ हाम्रो रिपीटर मा पनि युज गर्न सकिन्छ एपी प्लस WDS भन्ने WDS क्लाइन्ट मोड मा गर्न सकियो हैन अनि रेडियो ब्यान्ड भनेको तपाईको यो छ अहिले हाम्रो अनि एसएसआईडी मेरो नेपाल अब चेन्ज गर्न पर्यो भने यहाँ नेरी गएर यसलाई ब्याक स्पेस गर्दिने अनि उयो गर्न सकिन्छ यसलाई अनि यहाँ नेरी एसएसआईडी ब्रोडकास्ट भनेको चाहिँ तपाईको यो एसएसआईडी लाई चाहिँ हामीहरुले हाइड गर्ने के गर्ने त अब यसलाई त हाम्रो मेरो नेपाल भन्ने त अब जस्तै पासवर्ड थाहा भने त कनेक्ट हुन्छ पासवर्ड पनि थाहा भएर पनि कनेक्ट गर्न नसक्ने बनाउनको लागि चाहिँ तपाईहरुले एसएसआईडी हाइड गर्न सक्नुहुन्छ है एसएसआईडी हाइड गर्नु चाहिँ तपाईले म्यानुअली एड नेटवर्क गरेर तपाईले तपाईको युजर नेम त्यो उसको एसएसआईडी नेम हानेर अनि गर्न सक्नुहुन्छ हैन अनि अर्को छ रिजन भनेको EU अब यो रिजन भनेको त्यति मलाई चाहिँ खासै युज गर्नुपर्छ जस्तो लाग्दैन हैन जुन छोड्दा नि हुन्छ च्यानलमा तपाईको च्यानल अघि मैले भने नि जुन इन्टरफेरेन्सहरुको कुराहरु 2-3 वटा राउटरमा एउटा च्यानल भयो भने के हुन्छ भनेर हो त्यस च्यानल सेट गर्नको लागि हो तपाईहरुले थर्ड पार्टी एप्लिकेशनहरु युज गरेर च्यानल कति च्यानलमा छ कुन-कुन वायरलेस अहिले मेरो जुन यहाँ नेर देखाइरा छ यहाँ नेर 8-10 वटा नेटवर्कहरु यो सबै नेटवर्कहरु कुन-कुन च्यानलमा छ र मैले कुन च्यानलमा राख्दाखेरि बेटर हुन्छ भन्ने कुराहरु त्यहाँबाट हेर्न सकिन्छ हैन अनि अहिले 40 मेगाहर्ट्जमा हाम्रो च्यानल ब्यान्ड चाहिँ 40 मेगाहर्ट्जमा चलिरहेको छ अनि हाम्रो यो भनेको चाहिँ रेन्ज हो के वायरलेस रेन्ज हो हैन यसलाई चाहिँ हामीहरुले 40 छ अहिले हाम्रो म्याक्सिमम स्पीड म्याक्सिमम रेन्जमा छ अहिले हाम्रो 20 यो रेन्ज घटाउन पनि सक्नुहुन्छ यसलाई 20 मा राखेर अनि 40 मा 20 प्लस 40 यो कम्बिनेसनमा चलाउन सक्नुहुन्छ अनि कन्ट्रोल यो भनेको ठीक छ केही गर्न पर्दैन तपाईहरुले अनि यहाँ नेरी WPA/WPA2-PSK भन्ने अप्सन छ हो यसलाई चाहिँ चेन्ज गरेर तपाईले नन पनि छोड दिन सक्नुहुन्छ पासवर्ड प्रोटेक्टेड हुँदैन WEP अनि यहाँ नेरी मैले भने नि WEP यो भनेको चाहिँ तपाईको एकदम नर्मल उयो हो क्या यसलाई यसमै छोड दिने हैन अनि कीमा अब यो इन्क्रिप्सन टाइप भनेको TKIP AES भन्ने छ हो यो सबै दुईटा तीनटा अप्सनहरु हुन्छ अरु राउटरमा तर सबभन्दा बेस्ट भनेको TKIP.AES
एन्ड एएस भन्ने हो सबभन्दा बेस्ट बेटर हैन अनि की मोड भनेको छ एचईएक्स एक्स मा एएससीआईआई अब एएससीआईआई एकदम बेटर हुन्छ उयसको लागि अनि यहाँ पासवर्ड मेरो नेपालीलाई चेन्ज गर्न पनि सक्नुहुन्छ यहाँबाट अनि म्याक फिल्टरिङ डब्ल्यूपीएस सेटिङ मा गएर तपाईले यहाँ चाहिँ डिसेबल गर्दिनु पर्छ यसलाई इनेबल गर्नु भयो भने तपाईको आईडी ह्याक हुन सक्छ अनि यहाँ मल्टिपल एसएस आईडी भनेको चाहिँ तपाईहरुले यो भनेको चाहिँ एकदम सरी यो मल्टिपल एसएसआईडी भनेको चाहिँ तपाईहरुको एकदम धेरै काम लाग्ने कुरा हो जस्तै तपाई एउटा राम्रो एउटा कुरा भन्दिन्छु मल्टिपल एसएसआईडी भनेको चाहिँ तपाईको के हो भन्दाखेरि तपाई जस्तै कुनै नेटवर्कमा कनेक्ट हुनुहुन्छ तपाईले त्यसको एडमिन आईडी पासवर्ड थाहा पाउनु भयो भने तपाईले यहाँ गएर मल्टिपल एसएसआईडी मा तपाईले एपी1 मा इनेबल गर्दिएर यहाँले एउटा तपाईको नाम आफ्नो दिएर तपाईले यसलाई चाहिँ मल्टिपल एसएसआईडी लाई इनेबल गर्दिनु भयो यहाँ अथेंटिकेशन टाइप आफ्नो पासवर्ड हान्दिनु यहाँ नेरी त्यो उयसको वाईफाई को पासवर्ड हान्नु पर्दैन आफ्नो पासवर्ड हान्दिनु यसलाई सेभ गर्दिनु भने तपाईको एसएसआईडी यहाँ नेरी एउटा ब्रोडकास्ट हुन थाल्छ एउटा तपाईको आफ्नै त्यो भनेको तपाईको त्यो जुन उयो मेन राउटर वाला मान्छे हुन्छ त्यसलाई थाहा हुँदैन हैन थाहा नभइसकेपछि उदारले पासवर्ड तपाईको मेन राउटर को पासवर्ड चेन्ज गरे भने तपाईको यो उयो चाहिँ चेन्ज हुँदैन के तपाईले एनी टाइम चलाउन सक्नुहुन्छ यसलाई चाहिँ दुई मल्टिपल एसएसआईडी बनाएर हैन लाइक तीनटा चारटा जति वटा बनाउन सकिन्छ हैन यानेरी अप्सन 1 2 3टा जति वटा बनाउन सकिन्छ यो राउटर को क्यापसिटी अनुसार वायरलेस एडभान्स भन्ने सबै यो ठीक छ हैन यसलाई केही हेर्नु पर्दैन यसको बारेमा क्लाइन्ट लिस्ट भनेको भनिहाले अघि नै कति वटा क्लाइन्टहरु एक्टिभ छ अहिले यो इन्टरनेटमा भनेर अनि ब्यान्डविड्थ कन्ट्रोल भन्ने छ तपाईको यो केही काम लाग्दैन फरवर्डिङ हिजो मैले एउटा तपाईलाई एन्ड्रोइड ह्याकिङको भिडियो बनाएको थिए हैन ओ त्यो उयसको लागि चाहिँ फरवर्डिङ गर्नुपर्थ्यो नि पोर्ट फरवर्डिङ मैले हिजो मेरो नोकियाको राउटरमा गरेर देखाएको थिए आज यहाँ छुट्टै छ फेरि हिजो मैले एप्लिकेशनमा गएर बनाएको पोर्ट ट्रिगरिङ गरेको थिए आज फेरि यहाँ नेरी फरवर्डिङको अप्सनमा छ यहाँ पोर्ट ट्रिगरिङ भन्ने अप्सन यहाँ नेरी गएर तपाईले पोर्ट फरवर्ड गरेर एड गर्न सक्नुहुन्छ हैन अनि एक्सेस कन्ट्रोल भन्ने छ यो केही गर्नुपर्दैन म्याक फिल्टरिङहरु छ अनि डोमेन फिल्टरिङ अनि डायनामिक डीएनएस एडभान्स अब यो चाहिँ पोर्ट सेटिङ स्टैटिक राउटिङहरु छ तपाईले केही हेर्न पर्दैन सिस्टममा तपाईको छ यहाँ चाहिने कुरा के छ भन्दाखेरि ब्याकअप एन्ड रिस्टोर तपाईले यो राउटरको सेटिङलाई ब्याकअप गरेर चाहिँ पछि पासवर्ड बिर्सिनु भने यसलाई रिस्टोर गर्न सक्नुहुन्छ हैन यहाँबाट ब्याकअप एन्ड ड्राइभमा लिएर अनि रिमोट म्यानेजमेन्ट सिस्टम छ यहाँ नेरी रिमोट म्यानेजमेन्ट अनि टाइम सेटिङहरु छ तपाईको फ्याक्ट्री डेटा डिफल्टहरु छ यहाँले त पासवर्डहरु बिर्सिनु भयो भने यहाँबाट राउटरबाट डाइरेक्ट रिसेट गर्न नि मिल्छ हैन तपाईले यो कुराहरु चाहिँ मैले भित्रको कुराहरु चाहिँ तपाईहरुलाई किन भनेको भन्ने तपाईहरु अहिले पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई यो कुराहरु काम लाग्छ जस्तै पीपीपीओई को कुराहरु भयो अनि वायरलेस ब्यान्डविड्थहरु भयो यसको कामहरु लाग्छ तपाईले अब नर्मल अहिले पढ्दै हुनुहुन्छ त्यही पनि काम चाहिँ गर्नको लागि चाहिँ तपाईहरुले यत्रो कुराहरु बुझिराख्नु पर्दैन है मैले अघि जति पनि भने त्यहाँ नेरी सुरुमा क्विक सेटअप भन्ने ठाउँमा मैले जति पनि गरे अनि त्यहाँ सेभ गर्दिए त्यति बुझ्दाखेरि हुन्छ तपाईहरुले हैन आजको लागि म भिडियो यहीनेरी कम्प्लिट गर्छु हैन धन्यवाद सबैलाई हेर्दिनु भएकोमा सबैलाई धन्यवाद यो भिडियो एकदम हेल्पफुल हुन्छ सबैको लागि मैले सुरुमा पनि भने के को लागि हुन्छ हैन यसरी कुराहरु तपाईहरुले मिनिमम इन्कम गर्न सक्नुहुन्छ आफ्नो डेली खर्चको लागि हैन धेरै हेल्पफुल हुन्छ ल बाई है आज सबैलाई गुड नाइट पनि भन्छु अब रात पनि पर्यो है बाई